शिवधाराको यो अलौकिक सुन्दरता जुन शिव र पार्वतीको वासस्थान हो भन्ने जनविश्वास छ। ठाउँ हेर्दा पनि लाग्छ ईश्वरले स्वर्गै माया मारेर आएको हुनुपर्छ यो भूस्वर्गमा। हिमालदेखि बगेका ती असङ्ख्य झरनाहरूले कतै शिवजीको जटादेखि झरेकी गङ्गाको झल्को दिन्छ। झन् मकालो हिमालको त्यो दृश्य अहो मनमोहक। लेकमा चर्दै गरेका भेडाहरू, सुनमा सुगन्ध झैँ लेकमा फुलेका फुलहरू, यो सबै देखेपछि तपाईँलाई पनि मृत्युपछिको स्वर्ग विश्वास गर्न गाह्रो हुनेछ। आउनुहोस् यो भिडियोमा म तपाईँहरूलाई जिउँदै पुगिने नेपालको एक टुक्रा स्वर्ग लिएर जान्छु। हामी धरान छौँ र आवर वे चाहिँ यही हो हाम्रो मकालुको लागि। मेरो पछाडि चाहिँ धरानको फेमस क्लक टावर। ओके, गुड मर्निङ गाइज। अहिले चाहिँ हामी सेदुवा भन्ने ठाउँमा छौँ र हाम्रो रियल ट्रेक टु मकालु बेस क्याम्प चाहिँ यहाँदेखि सुरु हुन्छ। यहाँसम्म चाहिँ तपाईँहरू गाडीमा आउन सक्नुहुन्छ। अहिले पहिला नुमसम्मको मात्र थियो भने अहिले चाहिँ सेदुवासम्मै गाडी आउँछ। नमस्ते गर्देव। नमस्ते। अनि आज चाहिँ हामी अब टासी गाउँसम्म गइ 8 इन द मर्निङ हामीले हाम्रो ब्रेकफास्ट सबै थोक गरिसक्यौँ। अब चाहिँ हामी नेसनल पार्क इन्ट्री तलतिर छ, त्यहाँदेखि आफ्नो पर्मिट लिएर आज सेदुवा टु टासी गाउँ। निमाले जाउँछन् माया कसरी छरौँ यो माया छुछुत बाले छुछुत। कति बज्यो हेर्नु न, 11 बज्यो। हेलो सबैलाई टासी दिले ल। सबै त ज्ञानीजीको ए ज्ञानी हो तिमी। अनि को ए ऊ हो। अनि सबैभन्दा जान्ने चाहिँ को? सबैले चक्लेट खायो नि होइन, सबै जान्ने अब। अहिले चाहिँ हामी टासी गाउँ भन्ने ठाउँमा आएको छौँ। आज चाहिँ हाम्रो डे 1 हो ट्रेकको। सो वी ट्रेक्ड फ्रम अल दी वे फ्रम सेदुवा टु टासी गाउँ। सो इट्स हार्डली 4-5 आवर्स ट्रेक एन्ड इट्स इजी ट्रेक। त्यस्तो गाह्रो केही पनि छैन। आज चाहिँ हामी यहीँ बास बस्छौँ। इट्स 2100 मिटर इन अल्टिट्युड। इट्स अ भेरी ब्युटिफुल प्लेस एन्ड दिस इज लास्ट पर्मानेन्ट सेटलमेन्ट। यो चाहिँ अन्तिम गाउँ हो। Looks like today going to be a difficult day, one of the most hardest day of our trek. We'll be having almost 1,500 meters up, good ascent today. We'll see the top. Okay. And we'll see how is the weather also today because it's going to be rain I think in the second half. And DJ bro? Yeah, I'll try to survive. See how far I can go, but I'll keep pushing. Yeah, pushing. you will make it. Yeah.
हाम्रो बाछालाई चाहिँ जुकाले खाएर सकेछ हाम्रो भेटनेरी फ्रम इन्डिया इज हेल्पिङ हाम्रो आङबाबा भाइको नेतृत्वमा हामी उकालो चढ्दैछौँ बाख्रा पनि साह्रै ब्युटिफुल छ त हौ ब्युटिफुलै हो कि सेतै फुले हो यता हेर कान्छी हो कि कान्छा हो यो चाहिँ हामी डाँडा खर्कामा छौँ 2900 मिटरको अल्टिट्युडमा अनि इट्स आवर लन्च टाइम सो हाउ इज द फुड Food is super. अनि बहिनी चाहिँ हामीलाई खाना पकाइदिनुको लागि कहाँदेखि आएको टाँसी गाउँदेखि यहाँ डाँडा खर्कसम्म आएको सो थ्याङ्क यू सो मच अनि उसले यो निगुरो चाहिँ आउँदा आउँदै भेला पारेर हामीलाई सब्जी खुवायो है सो हेलो गाइज फ्रम खोङमा अहिले चाहिँ हामी 35-3600 मिटरको अल्टिट्युडमा छौँ अन द वे टु मकालु बेस क्याम्प अनि उयो माथि शिव भ्यू होटल एन्ड लज चाहिँ आजको हाम्रो नाइट स्टे गर्ने ठाउँ हो तपाईँहरू टाँसी गाउँबाट हिँडेको दिन खोङमा डाँडा बास बस्नलाई उपयुक्त स्थान हो हामी पुग्दा यहाँ 2वटा होटलहरू सञ्चालनमा थिए हामी चाहिँ पासाङ दिदी जो खोङमा साइली भनेर परिचित हुनुहुँदो रहेछ उहाँकोमा बस्यौँ र तपाईँहरू खोङमा डाँडा बास बस्दाखेरि होटलमै समय बिताउने काम चाहिँ नगर्नुहोला नजिकैको डाँडादेखि सी अफ क्लाउडको अद्भुत दृश्य देखिन्छ जसको मजा तपाईँले लिन सक्नुहुन्छ भोलिपल्ट बिहानैदेखि पानी परिरह्यो छाता र रेनकोट ओढेरै भए पनि यात्रा अघि बढायौँ चरी बिचरी पनि ओत खोजे जस्तो देखिन्थ्यो बाटोमा रेनकोट ओढेर गन्तव्यतिर लम्किँदै गरेका अरू यात्रीहरू पनि भेटिए यो सिजन किरा यानि कि यार्सा गुम्बा टिप्ने सिजन रहेछ त्यसो हुँदा दोबाटेको होटल बन्द थियो उहाँहरू सबै किरा टिप्नलाई माथिल्लो भेग जानुभएको भन्ने खबर आयो रात साँझै भए पनि हामी फेमाथाङ नपुगी नहुने अवस्था आयो र हामी करिब 9 बजे रातितिर फेमाथाङ पुग्यौँ शिवधाराको पहिलो दर्शन तपाईँहरूले फेमाथाङदेखि पाउनुहुनेछ फेमाथाङदेखि याङले खर्क करिब 45 मिनटको दूरीमा पर्छ यो बीचको दृश्य अलौकिक र अद्भुत छ जसले तपाईँलाई एकछिन रोकिएर टोलाउन बाध्य बनाउँछ गुड मर्निङ अल अफ यु सबैजनालाई शुभ प्रभात यो याङले खर्क भन्ने ठाउँमा छौँ अहिले हामी र सिधा मेरो अगाडि देखिनु भएको चाहिँ तपाईँहरूले फ्रेममा देख्नु भएको शिवधारा र पार्वती गुफा हो त्यो माथि हेर्नुहोस् त त्यो जुन लेफ्टपट्टिको चाहिँ शिवधारा हो राइटपट्टिको पार्वती गुफा जुन दुईवटा आँखा जस्तो देखिरहेको छ क्या त्यो दुईवटा गुफालाई आँखा मान्ने हो भने चाहिँ र साइडको ढुङ्गाहरूलाई कान मान्ने हो भने ठ्याक्कै गणेशको आकृति पनि देखिँदो रहेछ यो तलको मुख जस्तो यो सुँड जस्तो पानी बगेको भाग होइन थाहा छैन म तपाईँलाई देखाउन सक्छु सक्दिनँ तर गणेशको आकृति पनि म चाहिँ झलझली देखिरहेको छु स्थानीयहरूले भन्दा देखेको मैले यो माथि चाहिँ शिवधारा
यो देब्रेपट्टिको र सिधै तपाईँ त्यसको राइटपट्टि यो पार्वती गुफा र यसलाई तपाईँले निहाल्नुभयो भने यहाँ गणेशको आकृति पनि देख्नुहुन्छ पत्ता लगाउने जिम्मा चाहिँ तपाईँको है त चाहिँ बिहानको 6:30 भयो र हामी चाहिँ याङ्ले खर्कदेखि शिवधारा तर्फको यात्रामा निस्किसक्यौँ अनि हाम्रो यो यात्राको सहयात्री चाहिँ सेदुवादेखि नै हामीलाई पछि आएको चाहिँ हिज नेम इज रकी यो वरुण उपत्यका हो मकालु हिमालको काखमा अवस्थित यो उपत्यका हेर्दा यस्तो लाग्छ मानौ यो यस पृथ्वी लोककै होइन कुनै अलौकिक ठाउँमा पो आइपुगेकी जस्तो भान हुन्छ यहाँका अग्ला अग्ला झरनाहरू गहिरा खोजहरू र अविरल बगिरहने नदीहरूले तपाईलाई प्राकृतिक छटा दिन्छ अनि आउँदाखेरि चाहिँ ट्याक्क लाग्दा एकदम हँसिलो मुहार साथ मुस्काइदिनु न त लाग्दा ल अहिले चाहिँ हामी नेहे खर्कामा छौँ र यहाँनिर धुप बालेर हामी माथि शिवधारातर्फको यात्रा तय गर्न आँट्दैछौँ यहाँ हाम्रो आङदावा भाइले चाहिँ माने फ्ल्याग पनि टक्कसँग लाएर झुन्ड्याउँदैछ है त्यो तल देखेको चाहिँ वरुण खोला हो र हामी चाहिँ शिवधारा चढ्दैछौँ अनि बाटो चाहिँ महाकसम आई लभ यु छ होइन वान मिस गेम फिनिस टपदेखि चाहिँ यस्तो देखिन्छ है अनि यसरी किलाहरू ठोकेको रहेछ डोरी पनि छ यहाँ यसरी समाएर आउने र यहाँदेखिको भ्यू चाहिँ यु क्यान सी द भ्यू वेयर वी आर लिटरली अबभ द क्लाउड्स अन द वे टु शिवधारा रक्कीले हामीलाई यहाँसम्म साथ दियो रक्की यो किलाहरू त चढ्नु सक्दैन हिँड्नु सक्दैन त्यही भएर अब ऊ हामीलाई पर्खेर यहीँ बस्छ हाम्रो आङदावा भाइ फुत्तु आउँदैछ बिस्तारै बिस्तारै भगवानको पालाको शिवजीको होइन यो चाहिँ त्रिशुल यहाँ राखेको अरे क्या त्रिशुल त्रिशुल झन्डै रहेछ नि त त्रिशुल झन्डै त्रिशुलै हो दाइ त्रिशुलै हो ल त्रिशुलै हो यो ठिक छ ओके उल्टो परेको त्रिशुलै रहेछ हो ल साँच्ची नै यार त्यही भएर हामीले बालिदियौँ हामीले शिवधारा चाहिँ यही हो र उयो सेतो जुन ढुङ्गामा देख्दै हुन्छ नि त्यो चाहिँ नाग हो भन्छ होइन जुन त सट्टै माथि गएको छ ढुङ्गादेखि माथि त्यो चाहिँ नागले रक्षा गर्छ यो ठाउँको भन्ने विश्वास छ अचम्मै छ नि त भित्र त ढुङ्गाको पनि चेप देखिआएको छ क्या पानीमा धारामा चाहिँ नेपालको झन्डा पनि रहेछ पैसाहरू चढाउनु भएको छ यो पानीले भिजिसकेको छ होइन ए अब यहाँ तल दानपेटिका छ दानपेटिकामा चढाइदिँदा हुने हो हामी चाहिँ यो बटुलेर दानपेटिकामै हालिदिन्छौँ पुसपास पारेर किनकि यो अलरेडी भिजिसकेको छ कि यो यहाँ कुहिन्छ क्या यहाँको समिति केले तर दानपेटिका राखेको छ यो चाहिँ लास्ट पोइन्ट हो सो इट्स बेटर शिवधारा
हामी चाहिँ अहिले शिवधाराको दर्शन गरेर पार्वती गुफातिर जाँदैछौँ। यताको पनि बाटो त नाप्सुरे नै छ। अहिले कुहिरोले ड्यामै छोपेको छ। यही हो यार गुम्बा 5000 मिटर हाइमा हुने यो एक जातको वनस्पति हो। यसको जीव देखाइदिउँ न त आइहाल्छ। यही हो खै देखाउनु त यसो। यो चाहिँ जीव हो। यसको सिङ बसेर देखाउँ न त। यसको यो चाहिँ जीव हो, यो चाहिँ जडीबुटी हो, यो चाहिँ खाने हो, यो चाहिँ एक खालको वनस्पति हो। यही हो पार्वती गुफा चाहिँ। तपाईँहरूलाई गुफाको दर्शन गराउन लाँदैछु म। ल कहाँ छौ? ओके, गुड मर्निङ एभ्रिबडी। अहिले चाहिँ हामी लाङमाले खर्क भन्ने ठाउँमा छौँ र यो ठाउँको उचाइ चाहिँ करिबन 4400 मिटरको उचाइ छ। र हिजो बेलुका आइपुगेको हामी यहाँ शिवधारा भ्याएर अनि याङलेदेखि लाङमालेसम्मको यात्रा थियो हाम्रो। बेलुका पानी पर्दै थियो हामी आउँदा। अहिले वेदर एकदम क्लिन एन्ड क्लियर, दो इट्स बिट क्लाउडी। एकदम दामी ठाउँ छ होइन। यो खर्क त्यसै भनेको होइन, भेडा चराउने ठाउँ, याक चराउने ठाउँ। अनि हामी चाहिँ राति आएर पेम्बा दाईको होटलमा बस्यौँ। सर्भिस एकदम दामी छ। सो या यु सुड गिभ अ ट्राई टु मकालु। इट्स अनएक्सप्लोर्ड नै छ, अझै पनि रहनै छ। भएन यो मनसुनमा त तपाईँहरूले जहीँ तहीँ यो झरना मात्रै देख्नुहुन्छ क्या, डाँडा हुँदै हिमाल, झरना, वाइल्ड फ्लावर्स, यार्सा गुम्बा होइन। सो द्याट्स अल। अब हामी आजको यात्रा चाहिँ बेस क्याम्पसम्मको। ओके गाइज, हामी चाहिँ अहिले अन द वे टु मकालु बेस क्याम्प छौँ। अनि हाम्रो आन्दावा भाइ र मेरो चाहिँ अब थोरै चकचक सुरु हुन आँट्यो यो रक क्लाइम्ब गर्ने भनेर होइन। सो लुक एट द रक। म अगाडि चढ्न जाँदैछु। सो लेट्स सी हाउ फार आई क्यान गो है त। विदाउट एनी सेफ्टी छ है, यहाँ चाहिँ अलिकति रिस्की छ। कुछ तो होगा ना। आपने मुझे धोखा किया। गुड मर्निङ एभ्रिबडी फ्रम मकालु बेस क्याम्प। अहिले चाहिँ हामी 4850 मिटरको हाराहारीमा छौँ र यो चाहिँ मकालु बेस क्याम्प हो। बिहानको 7 बजेको अवस्था छ र यहाँदेखिको भ्यू यस्तो देखिरहेछ। एन्ड टुडे वी आर प्लानिङ टु गो अप टु द्याट पोइन्ट है त। हामी त्यहाँसम्म जाउँ भन्ने हाम्रो यो भ्यू पोइन्ट हो। यो चाहिँ मकालु समिट गर्दाखेरिको क्याम्प 1 पनि अरे। हामी चाहिँ त्यहाँ जाने प्लान हो आज। वेदर खुल्दैछ, अहिलेसम्म झप्प छोपेको थियो। सो इट्स गेटिङ क्लियर। हामी एकदम अप्टिमिस्टिक छौँ। सो दिस इज द भ्यू। यो चाहिँ बरुन ग्लेसियर भन्छ। त्यो माथि देखिँदै गरेको ह्याङ्गिङ ग्लेसियरहरू चाहिँ मकालु हिमालदेखि आएको हो। र
र यो अपतपुर ग्लेसियरबाट नै तपाईँको बरुण खोलाको उद्गमस्थल सुरु हुने हो। यसरी विशाल पोखरी छ। यो मकालु बेस क्याम्पको ठिक्क माथिपट्टि छ। यो पनि छुटाउनु नहुने ठाउँ छ है। यो बरुण खोलाको उद्गमस्थल यही पोखरी। अहिले चाहिँ हामी स्विस बेस क्याम्प भन्छ, मकालु बेस क्याम्पदेखि करिब 1.5 देखि 2 घन्टा यता साउथ के नर्थतिर लागेको छौँ। यो चाहिँ के अरे हाम्रो पासको नाम सेर्पेनीको जाने बाटो पनि हो र हामी अहिले 5160 मिटरको उचाइमा छौँ। यहाँदेखि तपाईँले बेग्लै फेस देख्न सक्नुहुन्छ मकालुको। र यदि तपाईँहरू पनि मकालु बेस क्याम्प आउँदै हुनुहुन्छ भने नाइट स्टे गर्दै हुनुहुन्छ भने दिस क्यान बी अनदर बेस्ट साइड ट्रेक फर यु गाइज। भ्यू यहाँदेखि चाहिँ फेरि कस्तो रहेछ भने सिधै लोत्से एभरेस्ट देखिन्छ, बट अनफर्चुनेटली अहिले मैले देख्नु सकिनँ। सो लोत्से नै हो त्यो अगाडि देखिएको ग्लेसियर जुन भ्यूहरू देखिरहेछ। राइट लोत्सेको चाहिँ फ्रन्ट फेस देखिँदो रहेछ। सो वी आर नेक्स्ट टु एभरेस्ट एन्ड लोत्से इन फ्रन्ट अफ मकालु। हो, युवा पुस्तासँग देशसँग गुनासो गर्ने धेरै कारणहरू छन्, तर देशप्रति अहोभावले भरिनलाई म कस्तो देशमा जन्मिएको रहेछु भनेर बुझ्नलाई पनि तपाईँले देश घुम्नै पर्छ। हाम्रो यस देशलाई चाहिने पर्यटक तपाईँ आफै बन्नुहोस् अभियानलाई साथ दिनुहुने सहयोगी हातहरूप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोगले हाम्रा यात्राका पाइलाहरू अविरल चलिरहेछन्। यसरी नै हाम्रो भिडियोहरू हेरिदिनुहोला। अब फेरि नयाँ कथा लिएर नयाँ भागमा नयाँ परिवेशमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अहिलेलाई बिदा माग्छौँ। हस्, धन्यवाद।